ओम शान्ति। प्यारे बाबा को महावाक्य। आज मिति 2079 साल असोज 10 गते सोमबार, तदनुसार 26/9/2022 को बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, रूहानी बाबाले यो रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। यस यज्ञको रक्षक तिमी ब्राह्मण हौ। तिमी गायन लायक बन्छौ तर आफ्नो पूजा गराउन सक्दैनौ। बाबाले भन्दै हुनुहुन्छ, रूहानी बाबा, निराकार बाबा, हामी आत्माहरूको बाबा, उहाँले आएर यस रुद्र ज्ञान यज्ञ रच्नु भएको छ र यस यज्ञको रक्षाको लागि रक्षक हामी बच्चाहरूलाई ब्राह्मण बनाउनु भएको छ। त्यसैले हामी ब्राह्मणहरू गायन लायक बन्छौँ, महिमा योग्य बन्छौँ तर आफ्नो पूजा आफै गराउन सक्दैनौँ। प्रश्न छ, तिमी बच्चाहरूमा जब ज्ञानको पराकाष्ठा आउँछ त्यस समयको स्थिति कस्तो हुन्छ? बाबा सोध्दै हुनुहुन्छ हामीसँग, तिमी बच्चाहरूमा जब ज्ञानको पराकाष्ठा आउँछ त्यस समयको स्थिति कस्तो हुन्छ? बाबाले भन्दै हुनुहुन्छ, हामीमा जब ज्ञानको पराकाष्ठा, ज्ञानको गहनतम ज्ञानलाई सम्पूर्ण रूपमा हामीले लिइसकेका हुन्छौँ, ज्ञानमय जीवन बनाउँछौँ, त्यस समयको हाम्रो स्थिति कस्तो हुन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, त्यस समयमा तिम्रो स्थिति अचल अडोल हुन्छ। कुनै प्रकारको मायाको तुफानले हल्लाउन सक्दैन। त्यस समयमा तिम्रो स्थिति अचल अडोल हुन्छ। कुनै प्रकारको मायाको तुफानले हल्लाउन सक्दैन। तिम्रो कर्मातीत अवस्था हुन्छ। अहिलेसम्म ज्ञानको पुरा पराकाष्ठा नभएको कारणले मायाको तुफान आउँछ, स्वप्न आदि आउँछन्। यो युद्धको मैदान हो। नयाँ नयाँ इच्छाहरू प्रकट हुन्छन् तर तिमी यसबाट डराउनु हुँदैन। बाबाको श्रीमत लिएर अगाडि बढिरहनु छ। बाबाले हामीलाई ज्ञानको पराकाष्ठासम्म पुर्याउनका लागि र त्यस समयको अवस्था तिम्रो कस्तो हुन्छ, स्थिति कस्तो हुन्छ सोध्नुभयो। उत्तरमा बाबाले भन्नुहुन्छ, त्यस समयमा जब ज्ञानको पराकाष्ठा आउँछ हामीमा, त्यस समयमा हाम्रो स्थिति अचल अनि अडोल, हामीलाई कसैले पनि हल्लाउन सक्दैन। हामी कहीँ भड्किन पनि सक्दैनौँ। कुनै प्रकारको मायाको तुफानले हल्लाउन नै सक्दैन। तिम्रो कर्मातीत अवस्था हुन्छ। कर्म गर्दा गर्दै पनि कर्मको कुनै पनि प्रभावमा प्रभावित हुँदैनौ। कर्मातीत अवस्था हुन्छ। अहिलेसम्म ज्ञानको पुरा पराकाष्ठा नभएको कारणले मायाको तुफान आउँछ, स्वप्न आदि पनि आउँछन्। यो युद्धको मैदान हो। नयाँ नयाँ इच्छाहरू प्रकट हुन्छन्। हामी युद्धको मैदानमा छौँ। नयाँ नयाँ इच्छाहरू, यो गरौँ त्यो गरौँ। बाबाले भन्नुहुन्छ, धेरै इच्छाहरू प्रकट हुन्छन् तर तिमी यसबाट डराउनु हुँदैन। अथवा मनमा अनेकौँ सङ्कल्पहरू चल्छन् यस्तो उस्तो भनेर, त्यसबाट हामी डराउनु छैन। बाबाको श्रीमत लिएर सधैँभरि अगाडि बढिरहनु छ। गीत छ, तुम्हें पाके हमने जहान पालिया। ओम शान्ति। गीत त बच्चाहरूले धेरै पटक सुनेका छौ। अब त्यसको अर्थमा टिक्नु छ। गीत त बाबाले धेरै समयदेखि सुनाउनु भयो तर अब त्यसको अर्थ बाबालाई पाएर हामीले सबै थोक पायौँ। हामीलाई संसारमा अब कसैको केही आशा छैन। यस्तो स्थितिमा रहनु नै त्यसको अर्थमा टिक्नु हो। लक्ष्यलाई समातेका छौ। अहिले हामीले बेहदका बाबासँग बेहदको वर्षा लिइरहेका छौँ, जसलाई आधा कल्पदेखि याद गरेका थियौँ। रावणले वर्षा खोसिदिन्छ। दुनियाँले यस कुरालाई जान्दैन। तिमी बच्चाहरूले जानेका छौ। यो रुद्र ज्ञान यज्ञ हो।
कुनै मनुष्यको यज्ञ होइन। प्रजापिता ब्रह्माले यो यज्ञ रचेका होइनन्। निराकार बाबाले रच्नु भएको यो यज्ञ हो शिव बाबाले। त्यसैले यसलाई रुद्र बाबाको नाम भक्ति मार्गमा रुद्र पनि राखिएको छ। त्यसैले रुद्र ज्ञान यज्ञ हो यो, कुनै मनुष्यको व्यक्तिगत यज्ञ होइन। यतिसम्म प्रजापिता ब्रह्मा बाबाले पनि यो यज्ञ रच्नु भएको होइन, उहाँ निमित्त बन्नुभयो। यज्ञको रचना गर्नेवाला शिव बाबा हुनुहुन्छ। यो रुद्र यज्ञ हो। ज्ञान सागर अर्थात् शिवले यो यज्ञ रच्नु भएको हो। यज्ञ त अनेक प्रकारका रच्छन् नि, जस्तै दक्ष प्रजापतिले रचे। अहिले दक्ष प्रजापति त छैनन्, ब्रह्मा हुन् प्रजापिता। दक्ष प्रजापति शब्द कहाँबाट आयो? बाबा भन्नुहुन्छ प्रजापिताको माध्यमबाट मैले यज्ञ स्थापना गरेको हुँ। फेरि भक्ति मार्गमा यो दक्ष प्रजापति शब्द कहाँबाट आयो? बाबा बसेर सम्झाउनुहुन्छ। यो कथा गलत बनाइएको छ। शास्त्रहरूमा पनि लम्बा चौडा कथाहरू लेखिदिएका छन्। अहिले बाबा भन्नुहुन्छ जे जति सुन्दै आएका छौ त्यो सबैलाई भुल, मैले जे तिमीलाई सुनाउँछु त्यही सुन। बाबा भन्नुहुन्छ मैले जे सुनाउँछु त्यो मात्रै सुन, दुनियाँले सुनाएका सबै कुराहरू अब भुल। प्रजापिता त एउटै हुनुहुन्छ नि। जति पनि यज्ञ रच्दछन् ती सबै हुन् स्थूल यज्ञ। यो हो रुहानी बाबाको रुहानी यज्ञ। यसमा पनि ब्राह्मण चाहिन्छ। जिस्मानी यज्ञमा पनि हवन गर्नका लागि, यज्ञ सम्पन्न गर्नको लागि ब्राह्मण चाहिन्छ भने यो आत्माको विकारहरूलाई स्वाहा गर्ने जुन रुहानी यज्ञ बाबाले रच्नु भएको छ, यसमा पनि हामी सबै बाबाका बच्चाहरू यज्ञ रक्षक ब्राह्मणहरू चाहिन्छ। ती ब्राह्मण त हुन् कोख वंशावली। तिमी हौ मुख वंशावली। मुख वंशावली कहिल्यै पुजारी हुन सक्दैनन्। तिमी पूज्य बन्छौ, उनीहरू हुन् पुजारी। तिमी गायन लायक बन्छौ, तिम्रो पूजा अहिले हुन सक्दैन। हामीले श्रेष्ठ कर्तव्य गरेका छौँ, भगवानको कार्यमा सहयोगी बनेका छौँ, बाबाको भुजा बनेर अनेकौँ कार्यलाई सम्पन्न गरेका छौँ। त्यसैले हाम्रो गायन हुन्छ। तर बाबा भन्नुहुन्छ पतित शरीरमा हामी रहेको कारणले गर्दा हाम्रो अहिले पूजा हुन सक्दैन। यदि देहधारीको पूजा गर्छन् भने त्यो गलत हो। पवित्र हुन्छन् नै सतयुगमा देवताहरू। हिन्दूहरूको रीतिरिवाज छ, स्त्रीलाई भनिन्छ पति नै तिम्रो गुरु, ईश्वर सबै थोक हुन्। त्यसैले पतिको चरण धोएर पिउँछन्। आजकल त यो चलन छैन। पहिला पहिला जति चलनहरू थिए, परम्पराहरूमा मनुष्य कटिबद्ध थिए, अहिले सबैलाई बिस्तारै खुकुलो बनाउँदै गएका छन्। आजकल त यो चलन छैन। अदालती विवाहमा त यो शब्द निकाल्दैनन्, पति तिम्रो गुरु, ईश्वर आदि हुन्। यो सबै ठगी हो। त्यसैले चित्र पनि यस्तो बनाएका छन्, लक्ष्मीले नारायणको पाउ दबाइरहेकी छिन्। बाबाले उदाहरण दिँदै हुनुहुन्छ अहिले त आएर कोर्ट म्यारिज गर्यो भनेदेखि त्यहाँ त भगवान पति नै भगवान हो, ईश्वर हो भन्दैनन्। किनकि बाबाले भन्दै हुनुहुन्छ यी सबै ठगीका लागि चित्र बनाएका छन्। लक्ष्मीले नारायणको पाउ दबाइरहेकी छिन्। सम्झन्छन् उनले पनि यो सबै गर्थिन्। हिन्दू नारीले यो सबै गर्नुपर्छ। जीवन साथीद्वारा यो धन्दा गराइन्छ र जीवनसाथी भन्नुको मतलब समान हक, समान अधिकार, हरेक कुरामा समानता हुनुपर्ने। तर बाबा भन्नुहुन्छ जीवनसाथीद्वारा पनि यस्तो काम गराइन्छ र किसिम किसिमका हुन्छन्। त्यसैले जे चलन देख्छन् त्यसको चित्र बनाइदिन्छन्। अब त्यहाँ कहाँ यस्तो हुन सक्छ र जहाँ लक्ष्मी बसेर पाउ दबाउँछिन्। नारायणको पाउ लक्ष्मीले दबाएको चित्रमा देखाइन्छ। बाबा भन्नुहुन्छ त्यहाँ त सतयुगी दुनियाँ हो जहाँ सबै समान रूपमा रहनुहुन्छ। त्यहाँ कहाँ पाउ दबाएर बसिरहन्छन् र बाबा भन्नुहुन्छ
आएर द्रौपदीको पाउ दबाउँछु। जब आत्मा पतित बन्छ, तडपिन्छ, दुखी हुन्छ, बाबालाई पुकार्छ, तब आएर बाबाले त्यो पीडालाई हर्नुहुन्छ। दुखी आत्माहरूको पाउ अर्थात् बाबाले ज्ञान दिएर उसलाई श्रेष्ठ र उच्च बन्ने शिक्षा दिनुहुन्छ। उनीहरूले फेरि कृष्णको रूप दिएका छन्। यो सबै हो व्यर्थ कुरा। त्यहाँ रामका पनि 4 भाइ हुँदैनन्। त्यहाँ बच्चा पनि त एउटै हुन्छ। 4वटा बच्चा कहाँबाट आए? बाबा भन्नुहुन्छ, मैले तिमीलाई सबै शास्त्रहरूको सार सम्झाउँछु। यी कुरा तिमी बच्चाहरूलाई नै सम्झाइन्छ। तिमीले सम्झाउन सक्छौ। बाबा भन्नुहुन्छ, तिमीले जुन कसम खुवाउँछौ त्यो सबै झुटो खुवाउँछौ। तर भन्छन् गीता, कृष्णले भने हातमा गीता लिन्छन्, फेरि भन्छन् ईश्वरलाई सर्वव्यापी मानेर सत्य बोल्नुहोस्। कृष्ण भगवानलाई सर्वव्यापी मानेर यो चाहिँ भन्दैनन्। कृष्ण भगवानलाई सर्वव्यापी मानेर गीताको कसम खानुहोस् यो भन्दैनन्। भगवानलाई सर्वव्यापी मानेर सत्य बोल्नुहोस् भन्छन्। ईश्वरको लागि नै भन्छन्। त्यसैले कृष्ण गीताका भगवान हुन्। यो बुद्धिबाट निकालिदेऊ। झुटो कसम भएको कारणले तिनमा तागत रहेन, किनकि सत्य गीता ज्ञान पनि भएन र गीता ज्ञान दिनेवाला पनि बाबाको सट्टा बच्चाको नाम राखिएको छ। त्यसैले झुटो कसम भएको कारणले तिनमा पनि न शास्त्रहरूमा न भक्तिमा तागत नै रहेन। एक्युरेट हुन्छन् एक धर्मराज। सर्वोच्च न्यायाधीश नै सच्चा हुनुहुन्छ। सतयुगमा त न्यायाधीश आदि हुँदैनन्, किनकि त्यहाँ कुनै यस्तो कुरा नै हुँदैन। कसैलाई अन्याय हुने कुरा नै हुँदैन। जहाँ न्याय दिनको लागि न्यायालय होस् र न्यायाधीश पनि होस्, यस्तो कुरा त्यहाँ सतयुगमा हुँदैन। सबै हिसाब किताब चुक्ता गरेर त्यहाँ जान्छन्। फेरि नयाँ सुरुदेखि सतो प्रधान, सतो रजो तमोमा आउँछन्। हरेक वस्तु जुन तिमीले देख्छौ नयाँबाट पुरानो अवश्य हुन्छ। दुनियाँ पनि नयाँबाट पुरानो हुन्छ। यो पुरानो दुनियाँ हो, तर कतिसम्म पुरानो हो यो कसैलाई पनि थाहा छैन। दुनियाँ पुरानो बनेको छ, तर कतिसम्म पुरानो बन्यो यो फेरि दुनियाँमा कसैलाई पनि थाहा छैन। 5000 वर्ष भइसक्यो भन्ने कुरा दुनियाँले बुझ्दैनन्। सदैव 4 भागमा बाँडिन्छ। यहाँ पनि 4 युग छन्। पहिलो नयाँ, फेरि चौथो पुरानो, फेरि आधा पुरानो, फेरि सारा पुरानो। बिल्कुलै टुट्ने लायक बन्छ। यो कल्पको आयु 5000 वर्ष हो। सृष्टि चक्रको विषयमा बाबा हामीलाई आज सम्झाउँदै हुनुहुन्छ। यो कल्पको आयु 5000 वर्षको हो। अहिले तिमी छौ अन्त्यमा। अन्तिम जन्ममा तिमीले बाबाबाट वर्षा पाउँछौ 21 जन्मको लागि। सत्ययुग त्रेता 21 जन्म, द्वापर कलियुगमा 63 जन्म किन हुन्छ? किनकि पतित बन्नाले आयु कम हुन्छ। सतयुग र त्रेताको पनि युगको समय त्यति नै हो, 2500 वर्ष। त्यहाँ 21 जन्म मात्रै हुन्छ भने द्वापरदेखि कलियुग अन्त्यसम्म 63 जन्म हामी आत्माले लिनुपर्छ। बाबा भन्नुहुन्छ पतित बन्नाले आयु पनि कम हुन्छ। आधा कल्प आयु धेरै हुन्छ। अहिले तिमीले योग सिक्छौ। तिमी बच्चाहरू यहाँ योग वा याद सिक्नका लागि आएका होइनौ। हामी मधुबन जान्छौँ बाबासँग मिलन मनाउनको लागि। बाबाले भन्नुहुन्छ तिमी बच्चाहरू यहाँ योग वा याद सिक्नको लागि आएका होइनौ। यहाँ तिमी आउँछौ सम्मुखमा मुरली सुन्नको लागि। बाबा आएर महावाक्य उच्चारण गर्नुहुन्छ। सम्मुखमा मुरली सुन्नको लागि हामी मधुबन जान्छौँ। मुरली त धेरै प्यारो लाग्छ।
योग त तिमी कहीँ पनि बसेर गर्न सक्छौ। विद्यार्थीको परीक्षाको समय भएपछि जहाँ भए पनि बुद्धिमा परीक्षाको नै कुरा घुमिरहन्छ। यहाँ तिम्रो पढाइ र योग सँगसँगै छन्। आत्माको ज्ञान बाबाले दिँदै गर्दा आत्माको अनुभूति पनि गराउनुहुन्छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ तिम्रो त यहाँ पढाइ र योग सँगसँगै छन्। पढाउनेवालालाई पनि याद गर्नुपर्छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, भुलेर कृष्णको नाम राखिदिएका छन्। गीतामा जुन मामेकम याद करो भन्ने शब्द छ, बाबा भन्नुहुन्छ बाबाको सट्टा भुलेर बच्चाको नाम राखिदिएका छन्। सन्यासी आदिले त कृष्णलाई याद गर्दैनन्। बाँकी कसले भन्यो मन मना भव, तत्त्व वा ब्रह्मले त भन्न सक्दैन। मनमना भव शब्द, मनमनले मलाई याद गर भन्ने शब्द तत्त्व अथवा स्थानले अथवा ब्रह्मले परमधामले त भन्न सक्दैन। बाबाले यो मुखको आधार लिएर भन्नुहुन्छ प्यारा बच्चाहरू म एकलाई याद गर। कृष्णले कसरी भन्छन्? कृष्णको आत्मा कसैमा प्रवेश भएर भनोस् त्यो पनि हुन सक्दैन। किनकि श्रीकृष्ण त सतयुगको पहिलो राजकुमार हुनुहुन्छ। सङ्गम युगमा कलियुगको अन्त्यमा बाबाले आएर ज्ञान दिनुहुन्छ। बाबाले नै भन्नुभएको हो मन मना भव, कि श्रीकृष्णले आउनु भएर उहाँको आत्माले त कसरी भन्न सक्नुहुन्छ र? यी सबै पोइन्टहरू बुद्धिमा धारण गर्नुपर्ने हुन्छ, फेरि सम्झाउनु पर्ने हुन्छ। काङ्ग्रेसीहरूले कति कराएर बोल्थे। उनीहरूको नेता थिए बापुजी, उनी थिए जिस्मानी बापुजी। यहाँ हुनुहुन्छ फेरि रुहानी बापुजी। एउटा देशको हदको पिता जो महात्मा गान्धी हुनुहुन्थ्यो, जसलाई भारतको पिता भनिन्थ्यो। बाबा भन्नुहुन्छ म त सबै विश्वको आत्माहरूको पिता हुँ, रुहानी आत्माहरूको बापु हुँ म। सबैका पिता त गान्धीजी हुन सक्दैनन्। शिव बाबा त सबैका पिता हुनुहुन्छ नि। ब्रह्मा पनि पिता हुन् अवश्य। तर यति बेला केवल तिमीलाई थाहा छ, सारा दुनियाँले त मान्दैन, किनकि बुझेका छैनन्। बाबा हामी सबै आत्माहरूको पिता हुनुहुन्छ भन्ने कुरा अहिले हामी बच्चाहरूलाई केहीलाई मात्रै थाहा छ, किनकि सबैले यो कुरा बुझ्नु भएको छैन। यहाँ हामीले पिता निराकार शिव बाबालाई भन्छौँ। उहाँ सबैका बाबा हुनुहुन्छ। बच्चाहरूलाई कति पोइन्टहरू सम्झाउनुहुन्छ, कहिले आत्माको बारेमा, कहिले परमात्माको बारेमा, कहिले शास्त्रको बारेमा। बाबाले मुरलीमा अलग अलग विषयमा हामीलाई सम्झाइरहनुहुन्छ। कहिले आत्माको विषयमा, कहिले शिव बाबाको परमात्माको विषयमा, कहिले फेरि शास्त्रमा यसो यसो भनिएको छ त्यसको विषयमा। यहाँ अनेकौं शास्त्रहरू छन्। अरू धर्मकाहरूले त एउटै शास्त्र मान्छन्, यहाँ त अनेक शास्त्र छन्। हिन्दूहरूले मान्ने शास्त्रहरू अनेकौं छन्, अरू धर्मका त शास्त्रहरू एक एक नै छन्। अनुयायीहरूले जे सुन्छन् सत्य सत्य भनिरहन्छन्। लक्ष्य उद्देश्य केही पनि हुँदैन। जस्तै राधा स्वामी पन्थी छन्, नाम त राखेका छन् राधा स्वामी। राधाका स्वामी त कृष्ण हुन्। वास्तवमा जुन रूपमा कृष्णलाई जानेका छन् त्यस्तो होइन। राधा त कुमारी हुन्, कृष्ण कुमार हुन्। फेरि कृष्णलाई स्वामी कसरी भन्ने? राजकुमार राजकुमारीको जीवनमा न उहाँहरूलाई मातापिता भन्न सकिन्छ राधा कृष्णलाई, न त कुनै स्वामी भन्न नै सकिन्छ। बाबा भन्दै हुनुहुन्छ जब स्वयंवरपछि लक्ष्मी नारायण बन्छन् तब स्वामी भनिन्छ। सानो छँदा त आपसमा खेलकुद गर्छन्, त्यसैले उनी पक्का स्वामी कहाँ भए? धेरै छन् जसले आफ्नो बनाएर पनि तोडिदिन्छन्। लक्ष्मी नारायण त देखाउँछन्, तर नारायणको पिताको नाम के हो कहिल्यै बताउन सक्दैनन्। बाबा हामीलाई सेवाको लागि पोइन्टहरू युक्तिहरू बताउँदै हुनुहुन्छ। हामी लक्ष्मी नारायणको मन्दिरमा गएर सोध्न सक्छौँ
लक्ष्मीनारायणको पिता को हुनुहुन्छ त? उहाँको नारायणको पिताको नाम के हो? उहाँहरूले पुजारीहरूले जो पूजा गर्नेहरू हुनुहुन्छ अरू भक्तहरूले पनि यो बताउन सक्नुहुन्न कि नारायणको पिता को हुनुहुन्थ्यो भनेर। कृष्णका मातापिता देखाउँछन्। राधा र कृष्ण दुवैका मातापिता अलग छन्। राधा अर्कै ठाउँको थिइन्, फेरि कृष्ण अर्कै ठाउँका थिए। सत्युगी कुरालाई सबै यताउता पारिदिएका छन्। अलग अलग राजधानीबाट अलग अलग राज्यमा रहेर जब उहाँहरूको स्वयंवर हुन्छ त्यसपछि लक्ष्मीनारायण बन्नुहुन्छ। तर बाबा भन्नुहुन्छ सत्युगी कुरालाई यता र उता पारिदिएका छन्। लक्ष्मीनारायणका माता पिताको नाम खै त? फेरि पनि बाबा सोध्दै हुनुहुन्छ लक्ष्मीनारायणका माता पिताको नाम खै त? नारायणको जन्म कहाँ भएको हो यो कसैले पनि जान्दैनन्। राधा कृष्ण नै फेरि लक्ष्मीनारायण बन्छन्। बाबा भन्नुहुन्छ भक्ति मार्गमा कति धेरै कुरा छन्। ज्ञानमा त केवल बीजलाई जान्नुपर्ने हुन्छ। भक्ति मार्गमा त धेरै कुराहरू छन्। उताको कुरा यताको कुरा सबै बेली विस्तारका कुराहरू छन्। ज्ञानमा त केवल बीज रूप बाबालाई जान्नुपर्ने हुन्छ। बीजको ज्ञानले सारा वृक्ष बुद्धिमा आउँछ। बीज बाबा निराकार वृक्ष हामी सबै आत्माहरू यस सृष्टिमा रहेका हरेक आत्माहरू पात र फलका रूपमा छौँ। बाबालाई याद गरेपछि बाबालाई जानेपछि सारा वृक्ष बाबाको रचनाको विस्तारको विषयमा बुद्धिमा सबै आउँछ। तिमीलाई थाहा छ सबैभन्दा उच्च भगवान हुनुहुन्छ जो परमधाममा रहनुहुन्छ। त्यहाँ सबै आत्माहरू पनि रहन्छन्। बाबा निराकार परमधाममा रहनुहुन्छ। त्यहाँ हामी निराकार आत्माहरू पनि बाबाको साथमा नै आफ्नो घरमा रहन्छौँ। सूक्ष्म वतनमा त छन् केवल ब्रह्मा विष्णु शङ्कर। ब्रह्मा र विष्णु त पुनर्जन्ममा आउँछन्, बाँकी शङ्कर आउँदैनन्। शङ्कर एउटा तपस्वी रूप बाबा भन्नुहुन्छ जो चाहिँ पुनर्जन्ममा आउनु हुँदैन। जसरी शिव बाबा सूक्ष्म हुनुहुन्छ त्यस्तै शङ्कर पनि सूक्ष्म छन्। त्यसैले तिनीहरूले फेरि शिव र शङ्करलाई एउटै बनाइदिएका छन्। तर हुन त अलग अलग, नाम अलग छ, रूप अलग छ, स्थान अलग छ, कर्तव्य अलग छ, महिमा अलग छ, अलग अलग छ। तर बाबा भन्नुहुन्छ एकै ठाउँमा शिव र शङ्करलाई मिसाइदिएका छन्। शिव बाबाले ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, फेरि शङ्करद्वारा विनाश गराउनुहुन्छ। विकृतिको कुकर्महरूको संहार हुनु नै विनाश हुनु हो। ब्रह्मा नै विष्णु हुन्छन्। ब्रह्मा सरस्वती नै लक्ष्मीनारायण भन्छन्। तत्त्वम तिमी पनि देवता घरानाका हौ नि। त्यसैले बाबाले तिमीलाई सबै यथार्थ सम्झाइरहनुहुन्छ। हामी पनि त्यो कुलका थियौँ, त्यही घरानाका थियौँ। त्यसैले बाबाले त्यहाँकै कुरा हामी बच्चाहरूलाई सही रीतिले यथार्थ रूपमा सम्झाइरहनुहुन्छ। बाँकी धारणा गर्नेहरू नम्बरवार छन्। जसले कल्प पहिला जुन पद पाएका थिए त्यही पद प्राप्त गर्ने पुरुषार्थ चलिरहेको छ। पुरुषार्थ बिना प्रारब्ध बन्न सक्दैन। पुरुषार्थ बिना प्रारब्ध बन्न, कमाई जम्मा हुन सक्दैन। मेहनत नगरिकन पुरुषार्थबाट थाहा हुन्छ। कल्प पहिला पनि यिनले यति गरेका थिए, अहिले तिम्रो पढाइ चलिरहेको छ। हामी विद्यार्थी जीवन व्यतीत गरिरहेका छौँ। भगवानका हामी विद्यार्थी हौँ। त्यसले बाबा भन्दै हुनुहुन्छ तिम्रो अहिले यो आत्माको पढाइ चलिरहेको छ। रुद्रमाला विष्णुको माला भनेर गायन गरिन्छ। बाँकी ब्राह्मणहरूको माला छैन किनकि पुरुषार्थी छन्। आज राम्रो चल्छन्, भोलि मायाको गुस्सा लाग्छ। रुद्रमाला बनेपछि त फेरिन्छन्। ब्राह्मण त पुरुषार्थी हुन्। आज राम्रो चल्छन्, भोलि गिर्छन्। त्यसैले माला बन्न सक्दैन।
समान मालाका दानाहरू समान रूपमा उनिन तब सक्छन् जब स्थिति एक रस हुन्छ, जब तलमाथि हुन्छ, तब फेरि मालाबाट पछाडि हट्नुपर्ने अथवा निस्किनुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी ब्राह्मणहरू पुरुषार्थी छौ, त्यसैले तिम्रो माला तयार भएको छैन। पहिला माला बन्द थियो, फेरि 3-4 नम्बरमा आउनेहरू पनि आज छैनन्। यो युद्धको मैदान हो। कुनै पनि कुरा बुझेनौ भने सोध, किनकि तिमीले अरूलाई पनि सम्झाउनु छ। कुनै पनि कुरामा अलमल पर्छौँ, यो चाहिँ के होला बुझ्नुपर्ने थियो भन्ने मनमा छ भने बाबासँग अथवा निमित्तसँग जोसँग सोध्नुपर्छ सोधेर स्पष्ट भएर चलौँ, किनकि हामीले अरूलाई पनि बुझाउनको लागि पहिला आफूले पनि राम्रोसँग बुझ्नुपर्ने हुन्छ। जो कच्चा छन् उनीहरू अल्मलिन्छन्, ब्राह्मणहरूमा पनि नम्बरवार छन्। कसैले त सोध्छन् पनि बाबाले सम्झाउनु भएको छ मायाका तुफान धेरै आउँछन्, त्यसैले हामी त्यसमाथि कसरी विजयी बन्ने? टिचर अनुभवी छैनन् भने कसरी सम्झाउन सक्छन्? सम्झाउने टिचरले पनि बुझेको छैन भने, परिस्थितिसँग विजयी बनेको छैन भने, समस्या के हो भन्ने कुरा जानेकै छैन भने उसले फेरि अरूलाई कसरी सम्झाउन सक्छन् त? बाबाले सम्झाउनुहुन्छ यो मायाको तुफान, स्वप्न आदि सबै आउँछन्। मायाको तुफान भनेको मनमा चल्ने व्यर्थ अनावश्यक सङ्कल्पहरू, यस्तो उस्तो भन्ने सङ्कल्पहरू चल्छन्, मनलाई त्यसले हल्लाउने काम गर्छ। त्यसैले मायाको तुफान, स्वप्न आदि नराम्रा सबै आउँछन् जबसम्म ज्ञानको पराकाष्ठा हुँदैन, कर्मातीत अवस्था हुँदैन। यस समयमा त धेरै आउँछन्। जबसम्म हाम्रो अवस्था ज्ञानको पराकाष्ठासम्म पुग्दैन, ज्ञानलाई गहन तरिकाले बुझ्न सक्ने अवस्थामा पुग्दैनौँ, कर्मातीत अवस्था हुँदैन, तबसम्म धेरै तुफानहरू, स्वप्नहरू आउँछन्। वृद्धलाई अझै जवान बनाइदिन्छ, नयाँ नयाँ आशाहरू प्रकट गरिदिन्छ। तिमीले भन्छौ पहिला त कहिल्यै यस्तो ख्याल पनि आउँदैन थियो। अरे युद्धको मैदानमा तिमी अहिले आएका छौ, माया के हो चिनेका छौँ, मायासँगको युद्धको विषयमा जानेका छौँ। बाबाले भन्नुहुन्छ युद्धमा कहिले हार र जित त भइहाल्छ, ख्याल धेरै आउँछन्, तर त्यसलाई कर्ममा ल्याउनु हुँदैन। वैद्यहरूले भन्छन् यो दबाईले बिमारी सारा बाहिर निस्किन्छ। बाबा अनुभवी छन्, सबै कुरा बताइरहन्छन्, यसमा अलिकति पनि डराउनु हुँदैन। बिमारी बाहिर निस्कियो भनेर डराउनु हुँदैन, निस्किएर नै खतम हुन्छ। त्यस्तै बाबाले ज्ञानको दबाई दिइरहनु भएको छ। अज्ञानताका पुराना संस्कारका बिरामीहरू सबै हाम्रा निस्किँदै जानेछन् र अन्तिममा हामी प्योर स्वच्छ बन्नेछौँ। त्यसैले बाबा भन्नुहुन्छ नडराउनु भन्छन्। थाहा छैन ज्ञानमा आएपछि यो के भएको हो, यसभन्दा त भक्ति नै राम्रो। बाबा भन्नुहुन्छ त्यसो भए जाऊ भक्तिमा। बाबा भन्नुहुन्छ जे राम्रो लाग्छ त्यही गर। बच्चाहरूले भन्छौँ बाबा भक्तिमा त यस्तो हुन्थेन। बाबाले भन्नुहुन्छ त्यसो भए जाऊ भक्ति गर्न। त्यहाँ तिमीलाई तुफान आउँदैनन्। बाबाले त सबै कुरा सम्झाउनुहुन्छ। सधैँ सुन्नेको बुद्धिमा पुरा धारणा हुन्छ। मुख्य हो नै ज्ञान, फेरि चाहे जहाँ पनि जाऊ। मुख्य हो ज्ञान। ज्ञान ब्राह्मणहरूको कवच हो। यसले मायाबाट सधैँ हामीलाई सुरक्षित राख्छ। कवच धारण गरेपछि हामी मायाबाट बच्ने युक्तिहरू जान्न सक्छौँ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ मुख्य कुरा हो ज्ञान। फेरि बुझिसकेपछि तिमी जहाँ पनि जाऊ, मुरली तिमीलाई मिलिरहन्छ। मुरली पढ्न मिलिट्रीमा पनि मनाइ हुँदैन। आफ्नो धर्मको पुस्तक, आफ्नो ज्ञानका कुराहरू पढ्न त मिलिट्रीहरूलाई पनि मनाही हुँदैन। मिलिट्रीलाई यस्तो कहाँ भन्छन् र बाइबल वा ग्रन्थ आदि नपढ।
सबैले पढ्छन्, उनीहरूका मन्दिर पनि हुन्छन्। त्यसैले मुरली कहीँ पनि मिल्न सक्छ। फेरि पनि लक्ष्य त मिलेको छ नि। मुख्य कुरा नै हो बाबाको परिचय। बाबा कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कहिले आउनुहुन्छ, बाबाको कर्तव्य र महिमा जब जान्दछौँ, बाबाको परिचय दिनु नै सबैभन्दा मुख्य कुरा हो। पहिला त निश्चय बसोस्, हामीलाई पढाउने ज्ञानका सागर परमपिता परमात्मा हुनुहुन्छ। अनि अरू कुरा बुझ्न सकिन्छ। परमपिताले कसरी आएर पढाउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। लेखिएको पनि छ, भगवान होवाच, उहाँको नाम शिव हो। परमात्मा हुनुहुन्छ नि। परम अर्थात् सर्वोच्च। परम अर्थात् सर्वोच्च, सबैभन्दा उँचा। परमधाममा त सबै रहन्छन्, तर कर्तव्यको आधारमा बाबा उँच हुनुहुन्छ, गुणको आधारमा बाबा उँच हुनुहुन्छ। परमधाममा त सबै रहन्छन्। आत्माहरूमा पनि सर्वोच्च पाठ त कसैको हुन्छ नि? उहाँलाई रचनाकार, निर्देशक, मुख्य कलाकार भनिन्छ। बाबालाई रचनाकार, निर्देशक, मुख्य कलाकार भनिन्छ। उहाँ हुनुहुन्छ रचयिता, गर्ने गराउनेवाला, फेरि पाठधारी पनि हुनुहुन्छ। गर्ने गराउने करण करावनहार बाबा हुनुहुन्छ। फेरि साकारमा आएर बच्चाहरूलाई ज्ञान दिने पाठ पनि बाबाले खेल्नुहुन्छ। यसमा आएर कति पाठ खेल्नुहुन्छ जसबाट विश्व स्वर्ग बन्छ। सर्वोच्च शिव बाबा आउनुभयो, आएर के गर्नुभयो केही पनि जान्दैनन्। कल्पको आयु नै लामो बनाइदिएका छन्। बाबा भन्नुहुन्छ, मलाई आउनु नै छ कलियुगको अन्त्य र सत्ययुगको आदिमा। सङ्गम युगमा बाबा आउनुहुन्छ। कलियुगको अन्त्य र सत्ययुगको सुरुवात हुने समयमा सत्ययुगमा लक्ष्मी नारायणको राज्य थियो। पावन दुनियाँ थियो। हामी नै पावन, फेरि हामी नै पतित। चढ्ती कला, उत्रिने कला कसरी हुन्छ अहिले यो सबै तिम्रो बुद्धिमा छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सबैलाई बाबाको परिचय दिँदै गर। बाबा स्वर्गको रचयिता हुनुहुन्छ भने अवश्य हामीलाई स्वर्गको बादशाही मिल्नुपर्छ। बाबाको परिचय यसरी दिनु छ। बाबा हामी सबैको पिता हो। बाबाले बच्चाहरूको लागि स्वर्गको स्थापना गर्दै हुनुहुन्छ भने हामीलाई त्यो स्वर्गको प्राप्ति वर्षाको रूपमा अधिकारको साथमा मिल्नुपर्छ। हामीलाई मिलेको थियो, अहिले छैन। त्यसैले भगवानलाई आउनु नै पर्छ। हामी सम्पन्न थियौँ, श्रेष्ठ थियौँ, पूज्य थियौँ, यो हामीले भुल्यौँ। हामीलाई याद दिलाउनको लागि फेरि बाबालाई आउनुपर्छ। यो नै शिव बाबाको जन्मस्थान हो। आएर तिमीलाई स्वर्गवासी बनाउनु भएको थियो। अहिले तिमीले भुलेका छौ। यो भुल र अभुलको खेल हो। यो ज्ञानलाई भुल्नाले फेरि कला कम हुन्छ। जब हामी यो ज्ञानलाई बिस्तारै भुल्छौँ, हामी जब सत्ययुगमा आउँछौँ यो धरतीमा, तब सङ्गमयुगको ज्ञान हामीबाट प्राय लोप भएर जान्छ। संस्कारमा मात्रै रहन्छ, स्मृतिमा ज्ञानहरू हुँदैनन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ, ज्ञानलाई भुल्नाले हामी 16 कला सम्पन्न सत्ययुगमा बन्छौँ। त्यसपछि फेरि 14-8 हुँदै हुँदै कलाहीन बन्छौँ। कलाहरू कम हुँदै जान्छन्। 1 सेकेन्डमा जीवन मुक्ति चढ्ती कला हुन्छ। जीवन बन्धनमा कति समय लाग्यो यी कुरा शास्त्रहरूमा कहाँ छन् र? जनकको कुरा छ नि। बाबा भन्नुहुन्छ, जे जति पढेका छौ सबै भुल। पिता, शिक्षक, सद्गुरु म नै हो। हामी बच्चाहरूलाई पालना दिने पिता, पढाइ पढाएर श्रेष्ठ बनाउने, अनुशासन सिकाउने शिक्षक र सद्गुरु भनेर बाबाले हामी सबैलाई यो कलियुगी दुनियाँबाट सद्गति दिलाएर घर, परमधाम र सत्युगी दुनियाँमा लैजानुहुन्छ। हामीलाई तिमीलाई 21 जन्मको वर्षा दिन्छु। फेरि पनि अहो मम माया, तिमीले कब्रिस्तान बनाइदिन्छौ। यति श्रेष्ठ बनाएको बच्चाहरूलाई माया तिमी पनि कम छैनौ। तिमीले बच्चाहरूलाई
कब्रिस्तान शमशानी जीवन भस्मीभूत बनाइदिन्छौ। शिव बाबाले परिस्थानी बनाउनुहुन्छ, शिव बाबाले फरिस्ता बनाउनुहुन्छ। मायाले धेरै बच्चाहरूलाई धोका दिन्छ किनकि श्रीमतमा ठीक रीतिले चल्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, मुरली सधैँ अवश्य पढ्नुपर्छ। मायाको तुफानसँग डराउनु हुँदैन। कुनै पनि प्रकारको धोकाबाट बच्नको लागि श्रीमत लिइराख। बाबाले सम्झाउँदै हुनुहुन्छ हामीलाई मुरली सधैँ अवश्य पढ्नु छ, किनकि मुरलीकै नयाँ नयाँ पोइन्टहरूले हामी सेवा गर्न सक्छौँ। मायाको तुफानहरू मनमा आउँछन् तर डराउनु हुँदैन। कुनै पनि प्रकारको धोकाबाट बच्नको लागि बाबाले के भन्नुभएको छ यस कुराको लागि सदा बाबाको श्रीमत लिएर चल्नु छ। 2 नम्बरमा, पढाइ र योग दुवै सँगै छन्, त्यसैले पढाउनेवाला बाबालाई पनि याद गर्नु छ। पढाइ, ज्ञान र योग दुवै सँगै छन्, त्यसैले पढाउनेवाला बाबालाई पनि याद गर्नु छ। निश्चय बुद्धि बन्नु र बनाउनु छ। बाबाको परिचय नै सबैलाई दिनु छ। पढाइ र योग दुवै सँगसँगै छन्, त्यसैले पढाउनेवाला बाबालाई पनि याद गर्नु छ। निश्चय बुद्धि बन्नु र अरूलाई पनि बनाउनु छ। बाबाको परिचय नै सबैलाई दिनु छ। बाबाको वरदान छ, अकाल तख्तमा बसेर कर्मेन्द्रियहरूद्वारा सदा श्रेष्ठ कर्म गराउने कर्मयोगी भव। अकाल तख्तमा बसेर कर्मेन्द्रियहरूद्वारा सदा श्रेष्ठ कर्म गराउने कर्मयोगी भव। भृकुटी तख्त मस्तिष्कको मध्य भाग निधारको बीचमा म आत्मा अकाल तख्तमा बसेको छु। म आत्मालाई कहिल्यै कालले खान सक्दैन। यो स्मृतिले सम्पूर्ण कर्म इन्द्रियहरूद्वारा सदा श्रेष्ठ कर्म गराउने म कर्मयोगी बन्नु छ। कर्मयोगी उही हो जो अकाल तख्त नसीन अर्थात् स्वराज्य अधिकारी र बाबाको वर्षाको राज्य भाग्य अधिकारी हुन्छ। कर्मयोगी उसैलाई भन्नुहुन्छ बाबा जो अकाल तख्त नसीन बनेर भृकुटी सिंहासनमा बसेर स्वयंमाथि स्वयंले राज्य गरेर स्वराज्य अधिकारी बनेर बाबाको वर्षाको राज्य भाग्यको पनि अधिकारी बन्छ। जो सदा अकाल तख्तमा बसेर कर्म गर्छ उसको कर्म श्रेष्ठ हुन्छ, किनकि सबै कर्मेन्द्रियहरू नियम र आज्ञामा रहन्छन्। यदि कोही तख्तमा ठिकसँग बसेको छैन भने नियम र आज्ञा चल्न सक्दैन। यदि कोही राजा, कुनै ठुलो पदको व्यक्ति तख्तमा आफ्नो सिटमा बसेको छैन ठिकसँग भने उसको नियम र आज्ञा कसैले पनि मान्दैनन्। तख्त नसीन आत्मा सदा यथार्थ कर्म र यथार्थ कर्मको प्रत्यक्ष फल खानेवाला हुन्छ। उसलाई खुसी पनि मिल्छ भने शक्ति पनि मिल्छ। स्लोगन, ब्रह्मा बाबाको प्यारो उही हुन्छ जसको ब्राह्मण संस्कृतिसँग प्यार छ। ब्रह्मा बाबाको प्यारो उही हुन्छ जसको ब्राह्मण संस्कृतिसँग प्यार छ। ब्रह्मा बाबाको प्यारो उही आत्मा बन्न सक्छ जसको ब्राह्मण जीवनका लागि यज्ञमा जुन संस्कृति, संस्कार, कल्चर जे बनेको छ ती सबैसँग प्यार छ भने ब्रह्मा बाबासँग पनि प्यार छ, किनकि सबै संस्कारहरूको सुरुवात शिव बाबाले ब्रह्मा बाबाद्वारा नै गराउनु भएको हो। त्यसैले ब्रह्मा बाबाको प्यारो उही भन्छ जसको ब्राह्मण संस्कृतिसँग प्यार छ। अच्छा, ओम शान्ति।